आज केन्द्रीय कमिटीका 25% भन्दा बढी सदस्यहरूले पार्टीको विधान बमोजिम केन्द्रीय कमिटीको बैठकको माग गर्नु भएअनुसार आजको केन्द्रीय कमिटीको चौथो बैठक बस्यो र त्यो बैठक आजै सम्पन्न भयो। बैठकले यसअघि बसेको स्थायी कमिटीको प्रस्ताव अनुसार केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। पार्टीले यसअघि नै प्रदेश सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदमको विरुद्ध सङ्घर्षको कार्यक्रम अगाडि बढाएर दुई चरणको सङ्घर्ष कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको छ र अर्को चरणको कार्यक्रम पनि घोषणा गरिसकेको छ र घोषित सङ्घर्षका कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सिङ्गो पार्टी परिचालित गर्ने निष्कर्ष पनि यो बैठकले निकालेको छ र त्यही अनुसार सबै पार्टी कमिटीहरूलाई र पार्टी सदस्यलाई निर्देशन जारी गरेको छ र यस बिचमा निर्वाचन आयोगले हाम्रो पार्टीले पार्टीको विधान अनुसार पार्टीका बैठकहरू गरेर पार्टीको पदाधिकारीको सन्दर्भमा फेरबदल गरिएको निर्णयसहित अध्यावधिक गर्न अनुरोध गरेकोमा त्यो अध्यावधिक गर्ने बारेमा जुन पत्र निर्वाचन आयोगले हाम्रो पार्टीलाई पठाएको छ त्यस सन्दर्भमा पार्टीको तर्फबाट लिखित जवाबसहित पार्टीको आधिकारिकताको दाबी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने पनि बैठकले निर्णय लिएको छ र साथसाथै हिजो मात्रै म्यानमारमा लोकतान्त्रिक प्रणालीका विरुद्ध लोकतन्त्रका विरुद्ध जुन घटना घटेको छ त्यो घटनालाई हाम्रो पार्टीले अनुपयुक्त भन्दै निन्दा गरेको छ र थप घटनाक्रमको विकासलाई पार्टीले गम्भीरतापूर्वक नियाल्नेछ र पार्टी सधैँ लोकतन्त्रको पक्षमा छ र त्यसप्रति हाम्रो नैतिक समर्थन रहनेछ। हाम्रो अहिलेको हामीले हाजिर कपी अहिले हेर्दैछौँ, दुई तिहाई सदस्यको उपस्थिति भएको भने प्रारम्भिक आँकडा छ, हामी त्यो हाजिर कापीमा हेर्छौँ। अहिले निर्वाचन आयोगमा जान्छौँ, कहिले चाहिँ साथीहरू निर्वाचन आयोगको जिम्मा दिएको साथीहरूले निर्णय गर्नुहुन्छ।